सो हेलो गाइस वेलकम छ मेरो ब्लगमा। तपाईहरुलाई मैले भनेको थिएँ हैन हिजो कि म कहाँ जान्छु भनेर, तर म अहिले पनि भन्दिनँ। म तपाईहरुलाई वहीँनिर गएर देखाउँछु हैन। अनि मसँग चाहिँ बहिनी पनि छ एकजना, तर ऊ चाहिँ सोशल मिडियामा नआउने अरे, ऊ कहिले नै आउँदैन अरे नि त, अन्त नआउने अरे। अन्त के भन्छ, निहा पनि जान्छु भनेको थियो, तर निहाको चाहिँ के भयो भन्दाखेरि उसको चाहिँ इमर्जेन्सी अफिसमा बोलायो अरे काममा। अनि ऊ गयो, अन्त म र बहिनी मात्रै जाँदैछ अहिले। बहिनीलाई चाहिँ देखाउँछु भनेको, नदेखाउनु मलाई, नदेखाउनु भन्दैछ हो। त्यो हिजोको भिडियोको बहिनी चाहिँ होइन, अर्को बहिनी हो। किनकि निहासँग दुईजना बहिनी बस्छ नि त, ऊ बहिनी हो। अर्को बहिनी त ड्युटी गयो। अन्त हेर्दै गर्नु होला म कहाँ जान्छु भनेर। अब तपाईँहरूलाई म यति अब यस्तोहरू लाउँदा देख्दा त तपाईँहरूले जज त गर्नुभयो होला कि कहाँ गएको भनेर होइन। कतिले त अब थाहा पनि पाउनु भयो होला। म तपाईँहरूलाई त्यहीँनिर गएर देखाउँछु। गाइस मेरो चाहिँ आजको आउटफिट हेर्नु होला तपाईँहरूले होइन, कस्तो देखेको छ भनेर होइन। हाम्रो चाहिँ हिजो पनि आयो होइन। हामी चाहिँ अहिले जाँदैछ, बहिनी चाहिँ उता बस्यो। उसलाई थाहा छैन मैले क्यामेरा अन गर्छ भनेर। अन्त अब हेर्दै गर्नु होला। म चाहिँ यहाँनिर आएको हो, इस्कन मन्दिर सिलगढीको। मलाई चाहिँ कहिलेदेखिको आउनु मन थियो, त्यो भनेर आएको। यहाँ हेर्न सक्नुहुन्छ कति ब्युटिफुल, एकदम दामी। आइ पनि पुग्यो। यो चाहिँ एकदमै दामी भन्दा पनि दामी छ होइन। मलाई चाहिँ एकदम कस्तो हुन्छ नि, अब सुकुन मिल्यो खतरा होइन। उयोनिर झन् हेर्नु न, ऊ कस्तो दामी देखेको। तपाईँहरू चाहिँ यहाँनिर इस्कन मन्दिर को आउनुहुन्छ होइन, यहाँनिर चाहिँ लेखिदिनु भएको रहेछ होइन। मलाई चाहिँ त्यति साह्रो थाहा भएन होइन, तर पनि दर्शन गर्नु नै बहुत ठुलो कुरा हो। तपाईँहरू चाहिँ यसलाई फलो गरेर आउनुहोस् तपाईँहरू पनि इस्कन मन्दिर। यहाँ चाहिँ हेर्नु सक्छ होइन, यहाँ चाहिँ भिडियो गर्न एलाउड छैन। मैले चाहिँ अलिकति भए पनि देखाइदिएको। गाइस यहाँ चाहिँ एकदम फोटोहरू एलाउडै छैन रहेछ, जो मैले रिल्स चाहिँ बनाउनु पाइनँ हो। यसमा चाहिँ यहाँबाट गएको मलाई चाहिँ पुरा एक्साइटेड लाग्यो, किनकि मैले रिल्स चाहिँ बनाउनु पाइनँ। अब चाहिँ म घर गएको, रिल्स नबनाएर मेरो फोटोमा चाहिँ क्लिक गरिदिनु तपाईँहरू। म चाहिँ अहिले रुम पनि आइपुग्यो, बहिनीहरू चाहिँ उता छ, म चाहिँ यहाँ छु। म चाहिँ भोक लागेर यो बिस्कुट खाँदै खाना राम्रो लाग्यो, एकदम सुकुन मिल्यो होइन। तर मेन कुरा चाहिँ के भयो भने रिल्स बनाउनु पाइनँ, फोटो मात्रै क्लिक भयो। पनि केही छैन। अब चाहिँ हाम्रो घर जाने, किनकि मम्मीले मलाई आइहाल्नु भन्नुभएको छ घर। अन्त अब म निस्किन्छु, निहालाई फोन गर्छु त्योभन्दा अगाडि, त्यसको बाद चाहिँ निस्किन्छु। यहाँनिर हेर्नु न, बाई गाइस।